भनिएअनुसारको काम मात्र होइन सेवा सुविधा पनि नपाउने मलेसियामा रहेका नेपाली कामदार शारीरिक तथा मानसिक यातना समेत खेप्न बाध्य छन्, जसले ढिलो चाँडो जीवनप्रति नै वितृष्णा जगाउँछ। कालगति र दुर्घटना बाहेक यहाँ नेपालीको ज्यान हुने तेस्रो कारण हो आत्महत्या। मलेसिया स्थित नेपाली दूतावासको तथ्याङ्क अनुसार सन् 2018 322 नेपालीको मृत्यु भएका मध्ये 43 जनाले आत्महत्या गरेका हुन्। दैनिक 200 हाराहारी कामदारले दूतावासमा गुनासो गर्छन्। अधिकांशले तोकिए बमोजिमको काम र तलब नपाएको तथा वैदेशिक रोजगार व्यवसायीले बिचल्लीमा बनाएको भन्दै नेपाल फर्कने वातावरण बनाइदिन अनुरोध गर्छन्। दूतावासले समयमै गुनासो सम्बोधन नगर्ने प्रक्रिया झन्झटिलो हुने र नेपालको आग्रह व्यवस्था गर्ने प्रवृत्तिले पनि नेपाली कामदार समस्यामा छन्। दूतावासले खासै त्यस्तो प्रभावकारी ढङ्गले चाहिँ नि खासै त्यस्तो गरेको अनुभूति चाहिँ नि हामीलाई भएको छैन। पर्याप्त मात्रामा सूचनाहरू चाहिँ नि पनि हामीले खासै पाउन सकिएको छैन। एउटा त्यो दूतावासको फेसबुक मार्फत कहिलेकाहीँ चाहिँ त्यो समाचारहरू आउँछ, त्यो अनुसार हुन्छ। पछिल्लो तथ्याङ्क अनुसार मलेसियामा 383,000 नेपाली कामदार छन्। प्रवेश आज्ञाको मिति सकिएर लुकेर काम गर्ने संख्या पनि 1,00,000 हाराहारी रहेको अनुमान छ। पूर्वाधार र जनशक्ति अभाव सहित मलेसियाको कानुन बुझेको दक्ष स्थानीय कर्मचारी नहुँदा पनि सबैको समस्या समाधानमा प्रभावकारी काम हुन नसकेको दूतावासको भनाइ छ। बेसिकली कूटनीतिक भन्दा पनि बढी कन्सुलर सेवाको कामहरू हामीले गर्नुपर्ने हुन्छ। 4,00,000 बढीको संख्यामा रहेका नेपालीहरूलाई कूटनीतिक के अरे यो कन्सुलर सेवा प्रदान गर्नको लागि र उहाँहरूको श्रमसँग सम्बन्धित समस्याहरू उजुरी गुनासोहरू सुनवाई गर्नको लागि अहिले यो साधन स्रोतको हिसाबले चाहिँ नि हामी अलिकति लिमिटेसन नै छ। तर अब हाम्रो देशको अवस्था अनुसार त्यसलाई चाहिँ नि ठिकै मान्यता पनि कमसेकम केही प्रकृतिका चाहिँ नि कूटनीति यो स्थानीय कर्मचारीहरू को संख्या अलिक बढी भयो भने यो काम गर्न सजिलो हुन्छ। नेपालीको मुख्य गन्तव्य मलेसियाको रोजगारी व्यवस्थित गर्न नेपाल र मलेसिया सरकार बीच हालै श्रम सम्झौता भएको छ, तर सम्झौता कार्यान्वयन नहुँदा कामदार मलेसिया आउन पाएका छैनन्। विशेष गरी मलेसियामा आउने श्रमिकहरूले उहाँबाट राम्रो काम र राम्रो सेवा सुविधाका लागि भनेर आए पनि यहाँ त्यस्तो नपाइएको उनीहरूले बताइरहेका छन् र हरेक दिन दूतावास आउने नेपाली श्रमिकहरूको संख्या बढ्दो छ। अब मलेसियाको श्रमलाई व्यवस्थित बनाउन नेपाल सरकारसँगै यहाँको दूतावासले अलि प्रभावकारी ढङ्गबाट काम गर्नुपर्ने देखिन्छ।